विश्व मानचित्रमा नेपाल भौगोलिक रूपमा सानो भए पनि प्राकृतिक सुन्दरताले भरिपूर्ण र सांस्कृतिक दृष्टिले सम्पन्न र लोभलाग्दो छ। नेपालमा बसोबास गर्ने विभिन्न जात जातिका मौलिक परम्परा एवं संस्कृति यो देशको सुन्दर गहना हुन्। नेपालमा बसोबास गर्ने विभिन्न जात जातिमध्ये किराँत राई जाति पनि एक हुन्। आदिमकालदेखि बसोबास गर्दै आएका किराँत राईहरू भूमिपुत्र प्रकृति पूजक आदिवासी जनजाति हुन्। परम्परागत मौलिक संस्कृतिका धनी किराँत राई जातिको भाषा 35 प्रकार रहेका थिए भन्ने अनुमान गरिएको छ। त्यसमध्ये लगभग 28 जति मात्र जीवित अवस्थामा रहेको अध्ययनले देखाउँदछ। फरक फरक भाषा बोल्ने किराँत राई जातिका भाषिक समुदायभित्र आफ्नै थर र पाछा रहेको पाइन्छ। किराँत राई जाति खास गरी नेपालको पूर्वाञ्चलको सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, इलाम, पाँचथर, उदयपुर, धनकुटा, सिराहा, सप्तरी र महोत्तरी जिल्लामा बसोबास रहेको पाइन्छ। त्यसै गरी देशका विभिन्न ठाउँमा समेत छरिएर रहेका छन्। किराँत राई जातिको परम्परागत रीतिरिवाज, संस्कृति, संस्कार र आनी बानीलाई गहन रूपमा निहाल्दा यी जातिहरू इमान्दार, साहसी, सहनशील, सहयोगी तथा बलिया र मिजासिला जातिमा पर्दछन्। आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक दृष्टिले किराँत राई जातिहरू अझै तुलनात्मक रूपमा पिछडिएको जातिमा पर्दछन्। भोटे, हाम्रो दाजु मुकुमुङले अब पैसा तपाईँको केमा भने छालाको ढोक्रोमा पैसा बोकेर आयो अरे। उहाँहरू आउँदाखेरि पैसा छालाको ढोक्रोमा पोका पारेर आउनुभयो अरे र उभोकै गयो अरे। अनि तपाईँ हाम्रो माइला पुर्खा चाहिँ बुसुरी भनेको, अनि त्यहाँनिर अब डोकोमा ए लाएर बोकेर आउँदैछ अरे। आमा रुयो अरे तल नाइमा रुँदाखेरि छोराहरूले सबै श्री सम्पत्ति बोकेर लग्यो। त्यस कारणबाट अब म के खाएर बस्नु भनेर कान्छा पनि रुयो अरे थारू। कान्छा भनेको मधेसे थारू। अनि त्यसो भएकोबाट त्यति तिन भाइ मात्रै अरे। अनि त्यहाँदेखि तपाईँको के भयो भन्नुहुन्छ भने आमा चाहिँले नाइमाले हावा र असिना ल्यायो अरे माइला आउँदै गर्दा आधा बाटोमा। अनि माइलाको पालो अतालिएर अरे त्यो डोको सोको पनि फालिदियो अरे। त्यो श्री सम्पत्तिहरू पनि अलपत्र भयो अरे। यहाँ आउँदाखेरि केही अन्नपानी भएन अरे, अन्नपानी भएन अरे। त्यहाँदेखि तपाईँको फेरि आमा म त नाङ्गो भएँ, अब के खाएर बाँच्नु भनेर भन्दा अब के लान्छस् त, अब केही छैन मसँग। श्री सम्पत्ति भनेको दाजुले लगिहाल्यो, तेरो भाइलाई पनि चाहन्छ। अनि लो यो नाइमा सिली ढोलझ्याम्टा बजा, नाइमा सिली गर्दै लानु, नाइमा सिली गर्दै लानु र उहाँ छरपौ गर्नु, अन्नको बिउहरू छर्नु, अनि त्यहाँदेखि त्यही हुन्छ, त्यहीँबाट तेरो जीवतान हुन्छ भनेर भन्यो अरे। साकेला भनेको हाम्रो किराँत राईको एकदम हाम्रो यो अन्नको सह माग्ने अनि छेक्ने यसको मेन बुदा चाहिँ यो हो। पुज्ने कारण भनेको हाम्रो एउटा परम्परा राई जातिको सबैभन्दा पनि यो पहिला जति पनि यो अन्नपानीको सह माग्नु र यो हाम्रो राई जातिको हाम्रो भाषाबाट साय भन्छ, यो साय माग्ने यसको मेन बुदा अर्थ चाहिँ यो हो। नेपालमा बसोबास गर्दै आएका किराँत राई जातिले मनाउँदै आएका परम्परागत चाडमध्ये साकेला सिली एक हो। प्रकृति र भूमि पूजा किराँत राईहरूले उधौली र उभौली गरी वर्षमा दुई पटक साकेला चाड मनाउने परम्परा रहिआएको छ। वैशाखे पूर्णिमाको अवसरमा उभौली र मम्सिरे पूर्णिमाको अवसरमा उधौली गरी वर्षको दुई पटक साकेला चाड मनाउने चलन छ। म
बछामा पुज्दा यति बेला उभौलीमा हामी के भनिन्छ भने अब हाम्रो यो राई भाषाबाट भन्नु पर्यो उको उभौली धिरीनाम इतिफुङसा बफफुङसा बाह्र देला फुङसा चामासी फुङसा भनिन्छ यसलाई के भनिन्छ पर्वतेबाट उभौली उभौली यो ढोल झ्याम्टा फुक्यो यो यति बेला हामीले यो नाचगान सबै सुरु गऱ्यौँ भनेर भनिएको हो त्यो इतिफुङसा बफफुङसा छिवापोरा धिवापोरा भनिन्छ तर पर्वतेबाट त्यसलाई के भनिन्छ खोला नाला अब बढ्छ भनिएको हो यो र उधौलीले चाहिँ हामी के भन्छ छिरीनाम छिवास्योला धिवास्योला पोखरी चाउ आतममा चाउको नयाँ चा बखिली चाल झारा फुङसुम के आस उको ल्युकुम के या पुप खामी नदेऊ भनेर भनिन्छ उधौलीलाई त्यो भने चाहिँ हामी अब नयाँ अन्न चलाउँछौँ हामीले यो चलाउँदा हाम्रो परम्परा पुर्खाको ऊ अनुसार संस्कार अनुसार हामीलाई कुनै पनि यसको दोष नलगास् यसले नबिसाओस् नमातोस् भन्ने खालको हामी यो भनिन्छ हामीले चुला पुज्दाखेरि उभौली नाम धिरीनाम बान्ना हितिफुङसा बफफुङसा बाह्र धेला फुङसा चामाखी फुङसा सिली फुङसा लपा फुङसा भन्छ भनेको यो हाम्रो ढोल झ्याम्टा फुक्यो नाचगान फुक्यो अब भनेको अब त्यस पछाडि उनीहरूले भन्छ अब खकुवा सामम दोल्यासी चिचिच्यापाम दोल्यासी भनेर भन्छ त्यो भनेको खक्कु चराले पनि मुख फुटायो अब भाषा फेरायो चिचुरकोटेले भाषा फिरायो भनेर भन्छ उभौलीमा अन्नबाली फलोस् फुलोस् हावापानी राम्रो होस् बाढी पहिरोको प्रकोपबाट बाली नालीमा क्षति नपुगोस् मानव समाजमा सुख शान्ति होस् भन्ने कामना गरिन्छ भने उधौलीमा पाकेको अन्नबालीमा कुनै किसिमको क्षति नहोस् चरा मुसा नलागोस् र सह रहिरहोस् भन्ने कामना पनि गरिन्छ यो चाड बान्तवा चामलिङ साम्पाङ थुलुङ कुलुङ नाछिरिङलाई लगायतका किराँत राई जातिका सबै भाषिक समुदायले धुमधामका साथ एकताको प्रतीकको रूपमा मनाइन्छ यस चाडलाई जातीय चाडको रूपमा मनाउने किराँत राईहरूका साझा चाडका रूपमा लिन सकिन्छ यस अवसरमा प्रकृति तथा भूमिपूजक किराँत राईहरूले आआफ्नै परम्परा र संस्कृति अनुसार भूमि तथा कुलको पूजाआजा गर्ने गर्दछन् साकेला चाड नमनाउने किराँत राईहरू पनि यस चाडको अवसरमा भेला भई साकेला नाचेर रमाउने गर्दछन् वैशाख पूर्णिमाका दिन किराँतहरूको उधौली चाड सुरु हुन्छ उधौली चाडको यो अवसरमा गाउँमा विधिपूर्वक भूमिपूजा सम्पन्न गर्न छर छिमेकी तथा इष्टमित्र भेला हुने गर्दछन् घरको अगेना लगायत सबै ठाउँमा लिपोत गरिसकेपछि पूजाका सामग्रीहरू अछेता अदुवा जलचर थलचरको मासु तितेपाती ससुङ्पा कोदोको चोखो जाड नभए मर्चा पानीमा घुलेर चढाउने गरिन्छ सम्पूर्ण सामग्री तयार पारिएपछि खातवा नछुङले पूजा सुरु गर्दछ भने मूल धामीको घरमा मुधुमी विधिपूर्वक पूजा गरी ढोल झ्याम्टा बजाएर चलाउने वा फुकाउने काम गरिन्छ यसरी घरमा ढोल झ्याम्टा फुकाएपछि पूजाका लागि साकेला थान जाने गरिन्छ सिरी नाच्दै नाच्दै साकेला थानसम्म पुग्नुको किराँत संस्कृतिमा बेग्लै मजा हुन्छ किराँत संस्कृतिमा जसले साकेला सिली नाच गर्दैन उसले भूमि पूजा मात्र गरे पुग्छ भन्ने मान्यता पनि किराँत जातिमा पाइन्छ यो नाच करिब 30 दिन जति नाच्ने चलन छ साकेला भन्ने पनि भूमि नै हो तेस्रो चाहिँ फरक भएको यो हामीले सिमे भूमि भनेर चाहिँ मानेर चाहिँ हामीले साकेलो नभएर यो साकेला भन्ने हाम्रो पुजेको सुन्नमा आएको कुरो चाहिँ यो हर्कम्बुको पालादेखि चाहिँ पुजेको भन्ने
भनाइ छ यसको। हाम्रोमा काले साग कालो खालको साकेला छोरेर धामी नटोक्ने र टोका नटोक्ने चाहिँ हाम्रो बाजे बराजुहरूले चाहिँ अब भूमि मात्रै गर्नु है भनेर चाहिँ यो छोडिदिनु भएको रहेछ र यो हामीले बारे है साकेला पुज्दा र नपुज्दामा यति धेरै फरक छ कि हाम्रो यो जति पनि राईहरूको यो अन्नपानीको सह माग्ने र सिरु भ्याउने काम भनेर हामीले यसलाई भनिन्छ र यो अनिवार्य हाम्रो पर्छ। हामीले त यो भूमि पूजा हो, भूमि भन्दाखेरि यो भूमिलाई मानेको। किराँत राईहरूले नाच्ने साकेला सिली नाच किराँत जातिको उत्पत्ति र उनीहरूले कृषि व्यवसाय अपनाएदेखि नै सुरु भएको अनुमान गर्न सकिन्छ। साकेला नाच सारमा खासै फरक छैन, तथापि भाषा संस्कृति र भूगोलका कारण कतिपय अवस्थामा नाचका चाल फरक भएको पाइन्छ। खोटाङको रतनछा गाउँमा चामलिङ राईहरूको घना बस्ती छ। परापूर्वकालदेखि मनाउँदै आएको मुख्य खात वा नछुङ तयार भइसकेपछि साकेला पूजा सुरु गरिन्छ। घरकी मूल महिलाले रक्सी खुवाएर धामी तथा सहायक धामीलाई चोख्याउने काम गरिन्छ, जसलाई चामलिङ भाषामा तुदी गर्ने भनिन्छ। साकेला जानु पूर्व धामीलाई चेलीहरूबाट फुलमाला लगाइदिनुका साथै चेलीहरूलाई ढोगेर पैसा पनि दिने चलन रहिआएको छ। फुल पूजा सकिएपछि पूजा सामग्री ढोल झ्याम्टा सहित सबैजना नाची नाची साकेला थान पुर्ने गर्दछन्। केही बेरको हिँडाएपछि धामीले विश्राम घरमा केही समय विश्राम गर्छन् र त्यहाँ घरको चेलीले तुम्सा तुदी गराइसकेपछि राईको घर आइपुग्छ। यो माटोको गाग्रोमा साकेलालाई चढाउनको लागि सबैले ल्याएको चोखो जाँड हो, यसलाई वाइमी वासिम भनिन्छ। राईको घरमा आवश्यक विधि गर्छ, जहाँ साकेला पुज्ने अर्को धामी पनि भेट भई समूहमा विधि गर्दछन्। यो भालेलाई राजभाले भनिन्छ। गाउँका सबैको उत्तिकै अधिकार मुखी बनाउन बराबर पैसा लगाई किनिएको भाले हो। केही बेरको समग्र विधि पश्चात धामीहरू लगायत अन्य सहभागीहरू साकेला थानतर्फ बढ्दछन्। यो सोपैयाँ कुवा हो, जहाँ धामीहरूलाई चेलीहरूले यहाँको पानीबाट चोख्याउने पियाउने काम गर्दछन्। यस ठाउँमा धामीहरूले नाकी सिली ल्याउने गर्दछन्। साकेला थानमा पस्नु पूर्व धामीहरूले मुन्दुम गाउँदै शक्ति केन्द्रीकृत गर्दै नाकीमा सिली गर्दछन्।
साकेला थानमा पुगिसकेपछि थानलाई विधिपूर्वक तीन फन्को मारी पूजा सुरु गरिन्छ। साकेला थानमा गाउँका किरात राईहरू सबैजना भेला हुने गर्दछन्। यो सालमा अन्नबाली राम्रो फलोस्, चिताएको मनको आकांक्षा पूरा होस् भनी रङ्गी बिरङ्गी कपडाको ध्वजा र धूप बालेर त्रिशूल साकेलालाई चढाउने गरिन्छ। साकेला थान किरात राईहरूको पवित्र स्थल हो, जहाँ जे भाके पनि जे मागे पनि प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। साकेला पुज्दा पहिला राज भाले, दोस्रो मूल धामी र दोस्रो धामी अनि सिलिमपाहरूको हुँदै अरू गाउँले पुजारीहरूको भालेलाई साकेला थानमा चढाउँछ। यसरी चढाएको भालेलाई थान बाहिर फाल्दा उत्तानु वा घोप्टो परेमा जसको भाले हो उसको मनोआकांक्षा पूरा नभएको वा अनिष्ट हुने सङ्केत हो भनिन्छ भने कोल्टे परेमा राम्रो भएको मानिन्छ। पूजा सकिएपछि साकेला थानमा पस्दा जो पछाडि पस्छ ऊ अगाडि निस्कन्छ र जो अगाडि पसेको हुन्छ ऊ पछाडि निस्कन्छ। यसै गरी अन्नको सह बसोस् वर्षभरिमा, मरौँ परौँ तथा दुःख बिमार हुने नहुने साथै अन्नबालीको सह छ वा छैन र कुन अन्नबाली फल्छ वा फल्दैन भन्ने कुराको भविष्यवाणी समेत मूल धामीबाट हुने गर्दछ।